नमस्ते। हामी इंग्लिश टु नेपाली कन्टिन्युअसली पढिरहेका छौं। अहिले तपाई हेर्दै हुनुहुन्छ द बेस्ट प्रिपरेसन अ बिग प्लेटफर्म फर लर्निङ इंग्लिश ल्याङ्ग्वेज। हामीले इंग्लिश टु नेपालीको अगाडि दुईवटा युनिटहरू अपलोड भएका छन्। हजुरलाई म यो भिडियोदेखि तल डेस्क्रिप्सनमा र कमेन्ट बक्समा त्यो दुईटा भिडियोको पनि लिंक राखिदिनेछु। अब आजको पाठ सुरु गरौँ है। राम वाज टेकिङ अ पिक्चर। राम ह्याड टेकन अ पिक्चर। अब थियो भन्ने अर्थ लाग्यो यहाँ। यो पनि थियो त थियो नै हो। के हो त यो? कसरी बुझ्ने त भन्दाखेरि वाज भनेको चाहिँ दै थियो हो। दै थियो, आउँदै थियो, जाँदै थियो, खाँदै थियो। यो ह्याड भनेको चाहिँ थियो त हो, तर एको थियो। आएको थियो, खाएको थियो, गएको थियो, पढेको थियो। एको थियो वाला थियो चाहिँ ह्याड। दै थियो वाला थियो चाहिँ वाज। भनेपछि काम भइरहेको देखाएको छ यहाँ। टेकिङ अ पिक्चर भनेको फोटो खिच्दै, फोटो खिचिरहेको थियो। फोटो खिच्दै थियो, फोटो खिचिरहेको थियो। राम फोटो खिचिरहेको थियो भने पनि भयो, राम फोटो खिच्दै थियो भने पनि भयो। अब 2 नम्बरमा हेरौँ है। राम ह्याड टेकन अ पिक्चर। टेक भनेको लिनु, खिच्नु। टेक अ पिक्चर भनेको फोटो खिच्नु। टुक अ पिक्चर भनेको फोटो खिच्यो। टेकन अ पिक्चर भनेको फोटो खिचेको। फोटो खिचेको छ यहाँ। फोटो खिचेको थियो। ह्याड भनेको त एको थियो। रामले फोटो खिचेको थियो। अब हामीले भनेको मिल्यो कि मिलेन एकपल्ट चेक गरौँ। राम फोटो खिचिरहेको थियो, फोटो खिच्दै थियो। रामले फोटो खिचेको थियो। ओके, यसले पनि तपाईको इंग्लिशको कन्सेप्ट, इंग्लिशसँग खेल्नु पर्छ, टाइम दिनु पर्छ, अनि अंग्रेजी आउन थालिहाल्छ है। नाउ लेट्स सी नेक्स्ट वान। यस्तै खालको एक्सरसाइज 3वटा छ। त्यसपछि अरु धेरै खालको छ है आज। अब त यहाँ हरि वाज बाइङ भेजिटेबल्स। हरि ह्याड बाउट भेजिटेबल्स। ओके, दै थियो, एको थियो, किन्दै थियो, किनेको थियो। भनेपछि त मिल्यो। हरि साग सब्जीहरू किन्दै थियो। हरिले साग सब्जीहरू किनेको थियो। किनेको थियो। थियो भन्दैमा वाज अथवा ह्याड चाहिँ जता लाउन पनि मिल्ने खालको हुँदैन। दै थियो भन्दाको थियो चाहिँ वाज। एको थियो भन्दाको थियो चाहिँ ह्याड। कसरी जान्ने त भन्दा यता आइएनजी भएको बेला दै थियो हुन्छ, यता भित्री भएको बेला एको थियो हुन्छ। भनेपछि हरि वाज बाइङ भेजिटेबल्स भन्दा किन्दै थियो भयो। हरि ह्याड बाउट भेजिटेबल्स भन्दा किनेको थियो भयो। मिल्यो कि मिलेन? लेट्स चेक। हरि साग सब्जी किनिरहेको थियो। हरिले साग सब्जी किनेको थियो। थियो त दुईटैमा आयो।
तर यहाँ चाहिँ किनिरहेको थियो, किन्दै थियो भयो। यहाँको थियो चाहिँ ह्याड लागेको थियो चाहिँ किनेको थियो। यसरी फरक पर्छ। नेक्स्ट, अब एउटा चाहिँ यस्तै छ अनि अरु फेरि फरक छ। Your son was painting the wall. Your son had painted the wall. पेन्टिङ गर्दै थियो, पेन्टिङ गरेको थियो भनेपछि तपाईको छोरो वाल पेन्टिङ गर्दै थियो भयो। यो तपाईको छोरोले वाल पेन्टिङ गरेको थियो भन्ने यो भयो। एकपल्ट चेक गरौँ। लेट्स चेक वन्स। तपाईको छोरो वाल पेन्टिङ गर्दै थियो, वालमा रङ लगाउँदै थियो, दै थियो। तपाईको छोराले वाल पेन्टिङ गरेको थियो भनेपछि अब मेरो छोरो के गर्दै थियो भन्दा योर सन वाज पेन्टिङ द वाल भनेको होला। अनि यो चाहिँ तपाईको छोराले वाल पेन्टिङ गरेको थियो डिस्कलर भयो भन्नलाई सुनाको होला। होइन त? दुईटैमा थियो छ, तर यहाँ दै थियो, पेन्टिङ गर्दै थियो, यहाँ एको थियो। तपाईको छोराले वाल पेन्टिङ गरेको थियो, एको थियो। ओके, नाउ लेट्स सी नेक्स्ट वान। अब यहाँ हेर्नुहोस् है, अर्कै खालको आयो, त्यो सिद्धियो। दै थियो र एको थियो, अब जान्नै पर्छ। अब यसमा चाहिँ आन्टी यहाँ रोकिनु पर्छ। आई हेभ समथिङ टु रिक्वेस्ट यु। यो आई हेभ समथिङ 2 + V1 भनेको त मैले यसो गर्नु पर्ने छ, उसो गर्नु पर्ने छ भन्ने कुरा हो। कसरी बुझ्ने त यसको नेपाली मिनिङ भन्दा आन्टी मैले तपाईलाई एउटा अनुरोध गर्नु छ, एउटा कुरा, केही कुरा अनुरोध गर्नु छ भने जस्तो मिनिङ लाग्यो। आन्टी आई हेभ समथिङ टु रिक्वेस्ट यु छ। हेरौँ है, आन्टी मैले हजुरलाई केही अनुरोध गर्नु पर्ने छ। आन्टी आई हेभ समथिङ टु रिक्वेस्ट यु। आन्टी मैले हजुरलाई केही अनुरोध गर्नु पर्ने छ। तपाईले पनि यसै गरी युज गर्नुपर्ने हुन्छ। अब एउटा छ यस्तै फेरि। एक्सक्युज मी सर, आई हेभ समथिङ टु आस्क यु। आस्क यु। एक्सक्युज मी सर, सर सुन्नुहोस् त। आई हेभ समथिङ टु आस्क यु। आस्क यु। मैले हजुरलाई केही कुरा सोध्नु छ भनेको होला है। एकपल्ट यसको पनि नेपाली मिनिङ चेक गरौँ। सुन्नुहोस् त सर, मैले हजुरलाई केही कुरा सोध्नु छ। आई हेभ समथिङ टु आस्क यु। अनुरोध गर्नु छ भन्नु पर्यो भने आई हेभ समथिङ टु रिक्वेस्ट यु। देखाउनु छ भन्नु पर्यो भने आई हेभ समथिङ टु सो यु। यहाँ गएर चेन्ज गर्ने। आई हेभ समथिङ टु सो यु। मैले हजुरलाई केही कुरा देखाउनु छ। अब आई हेभ समथिङ टु टेल यु भन्नु छ। यसरी प्रयोग हुन्छ। अब यो खालको पनि सिद्धियो। अब फेरि नयाँ कुरा आउँछ। यसो गर्दै गर्दा यसो भयो भन्ने खालको है। While I was driving home. While I was driving home भनेको
while I was driving home भनेको गाडी चलाएर जुन बेला while भनेको त जुन बेला हो अब यो थिए भयो नि आइसँग थिए जुन बेला म गाडी चलाएर घर जाँदै थिएँ I saw an accident मैले एउटा दुर्घटना एक्सिडेन्ट देखेँ भयो अब यसको नेपाली एकपल्ट हेरौं गाडी चलाएर घर जाँदै गर्दा मैले एक दुर्घटना देखेँ गाडी चलाएर घर जाँदै गर्दा while I was driving home I saw an accident गाडी चलाएर घर जाँदै गर्दा मैले एउटा दुर्घटना देखेँ यस्तो खालको नेपालीमा हामी यसरी बोल्छौं अब जुन बेला म गाडी चलाएर घर जाँदै थिएँ मैले एउटा एक्सिडेन्ट एउटा दुर्घटना देखेँ भन्दैनौ गाडी चलाएर घर जाँदै गर्दा मैले एउटा दुर्घटना देखेँ भनेर स्वर भन्ने चलन छ अब यस्तै अर्को छ हेर्नुस् है यो फरक रहेछ they went to Mustang during their honeymoon यो during भनेको चाहिँ त्यो बेला अवधिभरि त्यो अवधिभरि चाहिँ यस्तो भयो भन्दा during आउँछ हेर्नुस् है they went to Mustang during their honeymoon तिनीहरुले आफ्नो हनीमुनको बेला चाहिँ हनीमुनको समयमा हनीमुनको अवधिमा त्यस बेला हनीमुनको बेला चाहिँ उनीहरु मुस्ताङ गए भनेको छ यसको नेपाली चेक गरौँ त एकपल्ट तिनीहरु तिनीहरुको हनीमुनको समयमा मुस्ताङ गए ओके यसरी हामीले सक्सेसफुल्ली ट्रान्सलेसनको काम गर्यौं तर ट्रान्सलेसन मात्र गरेको होइन नि त was को प्रयोग र had को प्रयोग पनि जान्यौं हामीले त्यस्तै गरेर I have something 2 plus V1 लगायो भने मैले यसो गर्नु छ यसो भन्नु छ यसो यस्तो सोध्नु छ भन्ने सेन्टेन्स स्ट्रक्चर पनि सिक्यौं अनि यसो गर्दै गर्दा यस्तो भयो भन्दाखेरि while भन्ने सब्जेक्ट पछि was where लगाउने ing लगाउने अनि उतापटि V2 लगाउने सब्जेक्ट पछाडी त्यस्तै अवधिमा त्यस बेला त्यस समयमा भन्नु पर्यो भने चाहिँ ड्युरिङ को प्रयोग गर्ने भनेर पनि सिकियो यो लेसन हामीलाई अत्यन्तै उपयोगी भयो अब तपाई चाहिँ जस्तो नारायणघाटमा पढ्न चाहनुहुन्छ फर्मल क्लास लिन चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा भन्नुहोस् म तपाईलाई मोबाइल नम्बर दिन्छु र कोही इजरायल जाने हुनुहुन्छ भने मैले इंग्लिश लर्निङ होममा चाहिँ स्टेप बाइ स्टेप पढाउँदै छु इजरायलको लागि त्यो पनि कन्ट्याक्ट गराइदिनु होला थ्यांक यू फर वाचिङ इट प्लिज डोन्ट फर्गेट टु लाइक शेयर एन्ड कमेन्ट हैव अ ग्रेट डे बाय बाय